अब सुन्नुहोस् कोरोना सन्देश। हो निमोनिया हुन सक्छ, घाँटी टाउको दुख्छ, रुगा खोकी लाउँछ हजुर, उच्च ज्वरो आउँछ। संक्रमण भयो भने सासै फेर्न गाह्रो, सावधानी अपनाउँदा केही हुन्न साह्रो। हिलचक्रै गरियो भने जान सक्छ ज्यान, सरसफाइ र खानपिनमा दिनु पर्छ ध्यान। फैलिरहेछ कोरोना भाइरस, यो भाइरसको अति डर लागिरहेछ। हो मिची मिची हात धुने साबुन पानीले, हात खोक्दा मुख छोप्ने असल बानीले। भिडभाडमा जान छोडौं, मास्कको प्रयोग गरौं, हात मिलाउन आजै छोडौं, नमस्कार गरौं। अन्डा मासु राम्रोसँग पकाएर खानु, संक्रमणकै शंका लागे अस्पताल जानु। यति कुरा थाहा पाए सबैले अति हाल्नु पर्दैन कसैले। गाउँ घरमा चेतना जगाऊ, कोरोना डर मनदेखि भगाऊ। कोरोना भाइरसको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाऊ, हल्लाको पछि नलागौं। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। प्रभावकारी सञ्चार के हो, कसरी गर्ने? तिमीले कान्छा दाइलाई बजार जानु भनेको होइन र? भनेको हो। मैले त बजार नजाऊ भनेको पो सुने त। हजुरबुवाले लेख्नु भएको कागज यही त छ। खै ल्याउ त, कतै मैले गल्ती त लेखिन। बुढो मान्छे। ए लिनुहोस् हजुरबा। खै हेरौँ भनेको मान न। जाऊ कि बजार आज औषधि लिन। के भएका उनी बुढाका सुर्ता? बुहारीले त गोठाका जुरा, घाँस बाँध्ने डोरी के डोरी कसले चलाएछ मैले भेटाइन भन्दैछिन् त। तरिका हो, कहाँको कुरा कहाँ, आग्राको कुरा गाग्रामा जस्तो पो भएछ त। यही विषय बुझाउन रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य लिएर आइपुगे म शिखर गजरकोटे। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरूमा नमस्कार। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यका साथ जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। कार्यक्रम सुनिसकेपछि साथैमा भएको अभ्यास पुस्तिका भर्नुपर्छ। कार्यक्रममा सोधिने 3वटा प्रश्नको जवाफ दिनुपर्नेछ। सही जवाफ मिलाउने मध्येबाट गोला प्रथा गरी एकजनालाई विजयी घोषणा गर्नेछौँ, जसले 100 रुपियाँको रिचार्ज कार्ड पुरस्कार स्वरूप पाउनुहुनेछ। त्यसको लागि तपाईले नियमित रूपमा कार्यक्रम सुन्न र प्रश्न उत्तरमा सहभागी बन्न नभुल्नुहोला। अब लागौं रेडियो नाटक सुन्नतर्फ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्रभावकारी सञ्चार सिप सम्बन्धी विषयवस्तुमाथि छलफल गर्नेछौँ। तल्ला गरे कान्छालाई बजार गएर औषधि ल्याइदिन भनेको मान्दै मानेन। खोकीले मर्न लागिसके। होइन, के भयो हजुरबुवा? खोकी लाग्यो नानी। तल्ला गरे कान्छालाई बजारमा औषधि लिन जानु रे, हजुरबाले भनेको भनेर आउ त बा। म त बिर्सिन्छु कि हजुरबुवा। एउटा कागजमा लेखिदिनु न ल, म उही गएर पढेर सुनाउँछु नि। आज भोलिका केटाकेटी खैल्याउ कापी कलम, म लेखिदिन्छु।
ए लिनुहोस् हजुरबुवा। भनेको मान न जाऊ कि बजार आज औषधि लिन। ल यो कागज लिएर जाऊ र कान्छालाई भन। हुन्छ हजुरबा, म गइहालेँ। कान्छा दाई हजुरबाले भनेको पक्नु है, म पढ्छु। हजुरबाले लेखेर पठाउनु भएको छ। भनेको मान नजाऊ के बजार आज औषधि लिन। ए हो, ल भयो। म गएँ है दाई। ए ल हुन्छ। झन् आज बजार जाउँला औषधि लिन भनेको, झन् बुढाले त नजाऊ भनेर पो भन्छन्। पक्कै पनि अरू कुनै काम अराउनको लागि होला। नमस्कार हजुरबा। नमस्कार बाबु, नमस्कार। बजार गएर त छिट्टै आइछस् त बा। होइन, के भन्नुभएको? हजुरले अनितासँग बजार नजा भनेर लेखेर पठाउनु भएको होइन र? होइन, के भन्छ यो अनिता यताउता? के भन्नुभएको हजुरबुवा? तिमीले कान्छा दाइलाई बजार जानु भनेको होइन र? भनेको हो। मैले त बजार नजाऊ भनेको पो सुने त। हजुरबुवाले लेख्नु भएको कागज यही त छ। खै ल्याउ त, कतै मैले गल्ती त लेखिन बुढो मान्छे। ए लिनुहोस् हजुरबा। खै हेरौँ। भनेको मान न जाऊ कि बजार आज औषधि लिन। ठिकै त लेखेको छु नि मैले। बजार जाने कामलाई अटेरी गरेको रहेछ कान्छाले। होइन भन्या, मैले नजाऊ नै भनेर सुनेको हो। एकपटक पढ त अनिता। भनेको मान नजाऊ के बजार आज औषधि लिन। अहिले पनि नजाऊ नै भनेर सुनिएको छ त। ए गाँठी कुरो त यो पो रहेछ। भनेको मान पछि रोकिएर पढ्दा यस्तो भएछ। ठिकै छ, भोलि चाहिँ जाऊ है। ए हुन्छ, भइहाल्छ नि हजुरबा। विद्यार्थी भाइ बहिनीहरू, नाटक कस्तो लाग्यो? नाटक सुनेर पक्कै पनि आनन्द लिनुभयो होला, होइन त? यस नाटकमा हजुरबाले कान्छालाई बजार जाऊ भनेर लेखी पठाउँदा पनि किन कान्छाले बजार नजाऊ भनेर बुझेको होला? मलाई लाग्छ तपाईँहरूले अवश्य पनि यसको कारण थाहा पाइसक्नु भएको छ। यस नाटकमा हजुरबाले लेखेको वाक्यलाई अनिताले एक ठाउँमा रोकिएर पढ्नुपर्नेमा अर्को ठाउँमा रोकिएर पढ्दा प्रेषित सूचना ठिक उल्टो हुन गयो। तसर्थ प्रभावकारी सञ्चार भएन। प्रभावकारी सञ्चारका अभावमा यस्ता समझदारीहरू हाम्रा दैनिक जीवनमा देखा पर्छन्। यसबाट अनावश्यक रूपमा झैझगडा अर्थात् मनमुटाव पनि हुने गर्छ। भाइ बहिनीहरू, प्रभावकारी सञ्चार भनेको वास्तवमा के रहेछ त? अवश्य पनि यसका बारेमा तपाईँले आफ्नो विचार बनाइसक्नु भएको होला। वास्तवमा प्रभावकारी सञ्चार भनेको प्रेषकका विचार, अनुभूति र उसले चाहेका सन्देश आफ्ना उद्देश्य पूरा हुने गरी प्राप्त गर्ने व्यक्ति वा प्रापकसम्म पुर्याउनुलाई प्रभावकारी सञ्चार भन्ने गरिन्छ। कार्यालय वा अन्य कार्यस्थल, विद्यालय, घर, मानिसको जमघर तथा समूहमा रहेर कुनै कार्य गर्न प्रभावकारी सञ्चारको आवश्यकता ठानिन्छ। एक अनुसन्धानले के भनेको छ भने कार्यस्थलमा हुने 50% गल्ती, कमजोरी, अस्पष्टता सञ्चारका कारणले हुने गर्छ। पिटर्सबर्ग विश्वविद्यालयले गरेको एक अध्ययनमा विभिन्न सङ्घ संस्थाहरूले आफ्ना व्यवस्थापकीय कर्मचारीहरूको छनौटमा कर्मचारीको सञ्चार सिपलाई छनौटको पहिलो आधार बनाएका थिए। तसर्थ व्यक्तिगत तथा पेसागत जीवनमा सफलता प्राप्त गर्नको लागि हाम्रो सञ्चार सिप मजबुत हुन आवश्यक छ। एकपटक एक निजी कम्पनीमा म्यानेजरले शाखा म्यानेजरलाई कुनै कामको योजना बनाउन भनेछन् र ती शाखा म्यानेजरले तोकिएको समयमा राम्रो योजना पनि बनाएछन्। त्यसपछि म्यानेजरले उनलाई सो योजना प्रस्तुत गर्न लगाएछन्, तर ती शाखा म्यानेजरले जति पटक प्रस्तुत गर्दा पनि अरूले बुझ्न सकेनन्, किनकि तिनमा प्रभावकारी सञ्चार सिप नै थिएन। त्यस कारणले उनले आफ्नो जागिर समेत गुमाउनु पर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, सञ्चार सिपको कति महत्त्व रहेछ। अब म तपाईँलाई फेरि एउटा सानो नाटक सुनाउन गइरहेको छु। यस नाटकमा एउटा पुरानो ग्रामीण परिवेश छ। आमा र 2 भाइ छोरा। जेठा चाहिँको विवाह भएको छ। जेठो छोरा कमाइ धमाइको लागि
परदेशतिर गएको अवस्था छ। फोनको सुविधा नभएकाले चिठी पत्र मार्फत जेठा छोराको सन्चो बिसन्चो थाहा पाउनुपर्ने अवस्था छ। बुहारी माइत गएको धेरै दिन भएको छ, त्यसैले कान्छो छोरालाई भाउजूलाई लिन जानको लागि आमाले अराउँदैछिन्। कान्छा, ए कान्छा। हजुर भन्नुहोस् आमा, किन बोलाउनु भयो र? हेर त बाबै, भाउजू माइत गएको धेरै दिन भयो, सन्चो बिसन्चो पनि केही थाहा भएन। हो त आमा, अब त भाउजू आउनु पर्ने हो। भाका कहिलेको दिनु भएको हो र हजुरले? मैले त यही गएको शुक्रबार आउनु भनेको थिएँ, किन आइनन् कुन्नी? भाउजूले त्यसरी कहिले पनि भाका मिच्नुहुन्न थियो, किन आउनु भएन त? त्यही त भनेको, सन्चो बिसन्चोको थाहा पनि हुन्छ, राम्रै रहेछ भने आउँदा सँगसँगै आउन पनि जाति नै हुन्छ। आज खाना खाइवरी भाउजूलाई लिन जा त कान्छा। हुन्छ आमा। आइज खाना खान, फेरि फर्कन ढिला हुने हो कि? हुन्छ हुन्छ आमा। आमा, म त हिँड्न लागे। ल ल, राम्ररी जानु। अनि यता सुन त। हजुर भन्नुहोस् न आमा। आफ्नो घर माउल जस्तो होइन बाबै, दाजुको ससुराल हो। तली बोलाकी छस्, ससुराल गएर धेरै बोल्यो भने कस्तो फतौरे रहेछ भन्छन्। कुरा काट्ने बाटो हुन्छ, धेरै नबोल्नु नि फेरि। ए हुन्छ आमा, हुन्छ। ए यता सुन त। लौ भन्नुहोस्। ससुराल गएर 4 ओठभन्दा 5 वटा कुरा नगरेस् नि। हुन्छ आमा, हुन्छ। कान्छो ससुराल जान्छ, सबैसित भेटघाट हुन्छ, अनि ससुराले घरतिरको सोधपुछ गर्न थाल्छन्। नमस्कार, सन्चै आरामै हुनुहुन्छ? नमस्कार, हजुर ठिकै छ। ए यतातिर पनि सबै आरामै हुनुहुन्छ नि? हजुर, भगवानका कृपाले सबै निका आरामै छौँ। सबैले आइपुग्नु भयो, कति बेला हिँड्नु भएको कुन्नी? बिहान सबैले खाना खाइवरी हिँडेको हजुर। सम्धिनीलाई पनि निका नै त होला नि, होइन र? हजुर आरामै हुनुहुन्छ। ए दाईको चिठी पत्र हालखबर क्यार्नी छ र? आमाले 4वटा कुरा मात्रै गर्नु भनेकाले अब कान्छो बोल्न छाड्छ। अत साह्रै अत्यासको वातावरण सृजना हुन्छ। पक्कै पनि दाईलाई केही बिसन्चो छ वा अरू केही नराम्रो खबर छ भनेर सबैले अनुमान गर्छन्। बडो तनावपूर्ण वातावरणमा भाउजूलाई लिएर कान्छो फर्कन्छ। भाउजू रुँदै रुँदै हिँडेकी हुन्छन्। ससुराली गाउँ काटिसकेपछि कान्छो बोल्छ। भाउजू किन रुनु भएको हो? नरुनुस्। दाईको खबर के छ भन्दा तपाईँ बोल्नु भएन। दाईको खबर के छ र? दाईको खबर राम्रै छ। अस्ति मात्रै सँगै काम गर्ने मान्छेले हाते चिठी र सामान ल्याएर आएका थिए। दाई सन्चै निका हुनुहुन्छ अरे। मेरो त हो सवास नै उडा थियो। अनि बुवाले कति भाती सोद्धा पनि किन नबोल्नु भएको त? आमाले ससुरालीमा गएर 4वटा कुरा मात्रै गर्नु भन्नुभएको थियो के? अब ससुराली गाउँ काटियो भनेर बल्ल बोल्नु लागेको नि भाउजू। भाइ बहिनीहरू, नाटक कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। अल्प सूचना अर्थात् अपूर्ण सूचनाको सञ्चारले निकै ठुलो समस्या सिर्जना गर्छ भन्ने यो एउटा उदाहरण पनि हो। प्रभावकारी सञ्चारका मुख्यतः 4वटा सिपहरू हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, पहिलो सिप हो सक्रिय सुनाइ, दोस्रो अशाब्दिक सञ्चार सिप, तेस्रो स्वर तथा आवाजको प्रयोग र चौथो श्रोता तथा दर्शकलाई अभिप्रेरित गर्नु वा व्यस्त बनाउनु। प्रभावकारी सञ्चारको लागि सक्रिय सुनाइ अपरिहार्य छ। सक्रिय सुनाइका लागि श्रोताले आफ्ना अनुभव, विश्वास वा भावलाई सुनेका कुरा वा विषयवस्तुमा सम्बन्ध कायम गर्दै आफ्नै भाषा वा लवजमा बोध गर्नुपर्छ। सुनेका कुरालाई आफ्नै शब्दमा बुझेर प्रष्ट हुनु सक्रिय सुनाइको एक पक्ष हो। श्रोताले सक्रिय सुनाइ गरी आफ्ना शब्दमा व्यक्त गर्न सकेमा वक्ताले समेत आफूले प्रेषित गरेको सूचना श्रोताले बुझे नबुझेको भनी पृष्ठपोषण प्राप्त गर्न सक्छन्। भाइ बहिनीहरू, अब जानौँ सक्रिय सुनाइका लागि कस्तो कुरामा ध्यान दिनुपर्छ त? पहिलो हो सुन्नको लागि मानसिक रूपमा तयार हुनुपर्छ र वक्ताप्रति ध्यान आकर्षित हुनुपर्छ। दोस्रो हो वक्ताले बोलेको विषयलाई आत्मसात गरी पुनरावृत गर्नुपर्छ। वक्ताको मुखाकृति, हाउभाउ, प्रस्तुत शैली र उत्साहलाई ध्यान दिनुपर्छ।
मस्तिष्कलाई अन्यत्र डुलाउनु हुँदैन। प्रस्तुतकर्ताको भनाइमा मात्र ध्यानाकर्षण हुनुपर्छ। समूहमा हुनुहुन्छ भने अन्य साथीसँग अनावश्यक कुराकानी गर्नु हुँदैन। आफूले सक्रियताका साथ सुनेको कुरा हाउभाउबाट देखाउनुपर्छ। जस्तै टाउको हल्लाउने, आनन्दपूर्वकको बसाइ बस्ने, हह ठिक ठिक जस्ता ससाना प्रतिक्रिया जनाउने गर्नुपर्छ। श्रोताले वक्तालाई कुनै किसिमको अवरोध नगरी सुन्नुपर्छ। मुख्य शब्द वा सूचनाको टिपोट पनि गर्नुपर्छ। आफ्नै शब्दमा सारांश तयार पार्नुपर्छ। शब्द, होस वा हाउभाउ कुनै किसिमले पनि वक्ताको कुरालाई पक्ष वा विपक्षमा विचार व्यक्त गर्नु हुँदैन। आफ्नो बुझाइ वक्ताको मनोभाव अनुसार मिले नमिलेको मूल्याङ्कन गर्नुपर्छ। यसका लागि वक्तालाई प्रश्न पनि सोध्न सकिन्छ। जस्तै मैले सही सुनेको भए तपाईँले भन्नुभएको कुराको मुख्य आशय के होला, यदि म गलत छैन भने। विद्यार्थी भाइ बहिनीहरू, कति सुन्ने म मात्र एकहोरो बोलेको फेरि एउटा नाटक सुनाउने विचारमा छु। तपाईँ तयार हुनुहुन्छ नि सुन्नलाई? नाटकमा एक ग्रामीण परिवेश छ। बुढा बुढी छोरा छोरीको सामान्य घर परिवार छ। बुहारीको छुट्टै कोठा छ। बुहारीले आफ्ना निजी सरसामग्रीहरू आफ्ना कोठामा राख्छिन् अनि कतै मेलापात बाहिर फेर जाँदा आफ्नो कोठामा ताला लगाएर जान्छन्। तर आज भने कोठा खुल्लै छाडेर कतै घाँसपातको लागि बाहिर निस्किएकी छिन्। ससुराले बुहारी बाहिरतिर गएको ख्याल गरेका थिए, तर उनको कोठा त खुल्लै पो छ। कतै मलाई भ्रम पो भयो कि भनेर उनले बुहारीलाई बोलाउँछन्। ए बुहारी, कोठाको ढोका त खुल्लै छ, खै बाहिरतिर पनि देखिन्नन्। आज कोठाको ढोका बन्द नगरी गइछन् कि क्या हो? ढोका लगाइदिनु पर्यो, फेरि कोही आउला र कोठामा बसेर बुहारीका चिउरा खट्टे खाइदेला र अफगाल आइलाग्ला भन्ने। बुवा, गोठा राखेका जुरा कसले चलाएछ? तिम्रो कोठामा कोही नि बसेको छैन, खुल्लै रहेछ। मैले ढोका लगाएको हुँ। चिउरा मैले देखिनँ। मैले जुराका कुरा गर्दैछु बुवा। मैले पनि त त्यही चिउराकै कुरा गर्दैछु। त्यो कोठाभित्र कसैले पाइला हालेको भए म ठहरै मरु। लौ, यहाँ भन्दा केही भनौँ? होइन ए, यी ससुरा बुहारीको के को छलफल हो? बुहारी मेलामा जाँदा आफ्नो कोठा खुल्नै चढेर गइछन्। कोही बसेर बिगो गर्दैलान् भनेर अहिले उनको कोठामा चिउरा कसले चलाएछ भन्छन्। मैले चलाएकै छैन भने। मैले गोठाका जुरा कसले चलाएछ मैले भेटिन भन्छु। ससुरा बुवाले खाली चिउराका कुरा गर्नुहुन्छ। होइन, के भएका उनी बुढाका सुर्ता? बुहारीले त गोठाका जुरा, घाँस बाँध्ने डोरी के डोरी कसले चलाएछ मैले भेटाइन भन्दैछिन् त। तरिका हो, कहाँको कुरा कहाँ, आग्राको कुरा गाग्रामा जस्तो पो भएछ त। विद्यार्थी भाइ बहिनीहरू, नाटक कस्तो लाग्यो? आशा छ पक्कै पनि रमाइलो लाग्यो होला। प्रभावकारी सञ्चारको लागि श्रोताले कुनै पनि कुरा सुन्दा निकै ध्यान दिएर सुन्नुपर्छ। श्रोताले मनमा कुनै आग्रह पूर्वाग्रह राखेर वक्ताका कुरा सुनेको छ भने आफ्नै मनमा भएका कुरासित मिल्ने गरी वक्ताका कुरा सुनिन्छ। प्रस्तुत नाटकमा त्यस्तै भएको छ। बुहारीले गोठका भन्दा ससुराले कोठाका सुन्छन् र जिउरा भन्दा चिउरा सुन्छन्। त्यसैले कुनै सन्देश सम्प्रेषण गर्दा वक्ताले श्रोताको प्रतिक्रिया वा पृष्ठपोषण लिँदै अगाडि बढ्दै गर्नुपर्छ। प्रभावकारी सञ्चारको अर्को महत्त्वपूर्ण पक्ष भनेको शारीरिक हावभाव र मुखाकृति हो। यसलाई अशाब्दिक सञ्चार पनि भनिन्छ। वक्ता र श्रोता वा दर्शक बीचको नेत्र सम्पर्क अथवा आई कन्ट्याक्ट र स्वरको आरोह अवरोह पनि अशाब्दिक सञ्चार अन्तर्गत पर्छन्। भाइ बहिनीहरू, प्रभावकारी सञ्चारमा अशाब्दिक सञ्चारले महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ। सामान्य सामान्य भई गरिने प्रस्तुतिकरणमा त यसले शब्दको तुलनामा 90% काम गरेको हुन्छ। तपाईहरूले लाइभ कन्सर्टमा गायकले गीत गाएको हेर्नु वा सुन्नु भएको होला। त्यहाँ गायकले कति धेरै हाउभाउ गरेको हुन्छ याद गर्नु भएको छ। सबै दर्शकतर्फ आँखा पुर्याउने, गीतको बोल अनुसारको मुड बनाउने, बेला बेलामा नाच्ने उफ्रने आदि गरेका हुन्छन्। गायकले ठिङ्ग एकै ठाउँमा उभिएर एकातिरबाट फर्किएर गाएमा के होला? अवश्य पनि दर्शकले हाई गर्न थाल्छन्। कुनै वक्ता वा प्रस्तुतकर्ताको लागि पनि गायकलाई जत्तिकै अशाब्दिक सञ्चारको महत्त्व हुन्छ।
प्रभावकारी सञ्चारमा प्रस्तुतकर्ता वा वक्ताको शाब्दिक सञ्चारको महत्त्वपूर्ण स्थान रहे जस्तै दर्शकको शाब्दिक प्रतिक्रियाको पनि उच्च स्थान रहन्छ। वक्ता वा प्रस्तुतकर्ताले श्रोता वा दर्शकको हावभाव तथा अशाब्दिक किसिमले प्रस्तुत हुने मोडको ख्याल गर्नुपर्छ र सोही अनुसार आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। जस्तै श्रोता वा दर्शकले हाई हाई गर्न थाले, उनीहरूको बसाइ असहज हुन थाल्यो, प्रस्तुतकर्तासँग नेत्र सम्पर्क हुन छाड्यो, श्रोताले झ्यालबाट बाहिर हेर्न थाले, प्रस्तुतकर्ताले उठाएका प्रश्नको जवाफ ढिलो आउन थाल्यो वा आउन छोड्यो भने प्रस्तुतकर्ताले के बुझ्नु पर्ला? यस्तो अवस्थामा बुझ्नुपर्ने कुरा के हो भने दर्शक तथा श्रोतालाई प्रस्तुतिकरणप्रति ध्यान छैन वा सुन्नको लागि अभिप्रेरित छैन भन्ने हो। यस्तो अवस्थामा प्रस्तुतकर्ताले आफ्नो प्रस्तुतिकरणमा परिवर्तन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रभावकारी सञ्चारको लागि भाषा र स्वर महत्त्वपूर्ण पक्ष हो। वक्ता वा प्रस्तुतकर्ताले छिटो, मिठो र प्रष्ट भाषाको प्रयोग गर्नुपर्छ। बोल्दाखेरि सबैले सुन्न सक्ने गरी बोल्नुपर्छ। अर्को पक्ष भनेको बोलाइको गति हो। वक्ताले सधैँ एउटै गतिमा प्रस्तुत गर्नु हुँदैन। मनोभाव वा मूड, विषयवस्तुको महत्त्व आदिका आधारमा वक्ताले प्रस्तुत गर्दा आफ्नो बोलाइको गतिलाई परिवर्तन गरिरहनुपर्छ। जस्तै महत्त्वपूर्ण कुरा आउँदा प्रस्तुतकर्ताले आफ्नो गति घटाउनुपर्छ भने श्रोता तथा दर्शकलाई जोसिलो पार्नु छ भने गति अलि बढाउनुका साथै स्वरलाई अलि चर्को बनाउनु पर्ने हुन्छ। यसका साथै वक्ताले बेला बेलामा आवश्यकता अनुसार रोकिनु पनि पर्छ। प्रस्तुतिकरणका समयमा वक्ता वा प्रस्तुतकर्ताले श्रोता तथा दर्शकलाई सक्रिय र उत्साहित बनाउनुपर्छ। यसको लागि श्रोता दर्शकलाई राम्रोसँग चिन्नु र बुझ्नुपर्छ। उनीहरूको बुझाइ क्षमता, रुचि, आवश्यकता, स्वभाव तथा अन्य सामाजिक तथा सांस्कृतिक पक्ष समेत थाहा पाउनु आवश्यक छ। यसबाट प्रस्तुतकर्तालाई उनीहरूसँग जोडिन र सोही अनुसारको भाषा तथा विषयवस्तु पस्कन सजिलो हुन्छ। यसका साथै प्रस्तुतिलाई अन्तर्क्रियात्मक बनाउनुपर्छ। अन्तर्क्रियात्मक बनाइनुपर्छ। यसको लागि बेला बेलामा प्रश्न सोध्ने, उनीहरूले भनेका कुरा वा उत्तरहरू ध्यानपूर्वक सुन्ने र प्रतिक्रिया जनाउने गर्नुपर्छ। यसका साथै श्रोता दर्शकलाई उनीहरूको विचार तथा अनुभव राख्नको लागि पनि समय दिनुपर्छ। अनि श्रोता तथा दर्शकलाई क्रियाशील र अभिप्रेरित गर्न वक्ताको ध्यान अन्तै मोडिने जस्ता व्यवहारहरू देखाउनु हुँदैन। जस्तै घडी हेर्ने, चस्मा मिलाउने, कपाल मिलाउने आदि। प्रस्तुतकर्ता आवश्यकता र अवस्था अनुसार दर्शक भएतिर अगाडि बढी आफूतिर ध्यान तान्नुपर्छ। एकै ठाउँमा उभिएर प्रस्तुत गर्नु भनेको दर्शकलाई अल्छी बनाउनु हो। आफ्नो स्वर तथा बोली, हावभाव तथा मुखाकृतिले आफू उत्साहित र जोसिलो रहेको प्रमाणित गर्नुपर्छ। आफू जोसिलो भए दर्शकले पनि सोही अनुसारको व्यवहार दर्शाउँछन्। तर यसको अर्थ यो होइन कि अनावश्यक रूपमा र अर्थहीन तरिकाले जोस तथा हावभाव प्रस्तुत गर्ने। विद्यार्थी भाइ बहिनीहरू, हामी रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यको अन्तिम चरणमा आइपुगेका छौँ। अब आज प्रभावकारी सञ्चारको विषयमा विभिन्न सामग्री सुनिसकेपछि हामी तपाईँलाई प्रश्न सोध्न गइरहेका छौँ। 3वटा प्रश्न आज पनि सोधिनेछ। पहिलो प्रश्न हो, कार्यालय वा कुनै कार्यस्थलमा हुने त्रुटिहरूका कारणहरूमध्ये कुन कारण प्रमुख हुन्छ? ध्यान दिएर सुन्नुहोस् है। कार्यालय वा कुनै कार्यस्थलमा हुने त्रुटिहरूका कारणहरूमध्ये कुन कारण प्रमुख हुन्छ? दोस्रो प्रश्न हो, प्रभावकारी सञ्चारका 4 सिपहरूमध्ये एउटा सक्रिय सुनाइ हो भने अरू 3वटा के हो? प्रश्न फेरि एकपटक, प्रभावकारी सञ्चारका 4 सिपहरूमध्ये एउटा सक्रिय सुनाइ हो भने अरू 3वटा के होलान्? र तेस्रो प्रश्न हो, श्रोता दर्शकले सक्रिय सुनाइ गरिरहेका छन् भनी थाहा पाउन सकिने 2वटा तरिकाहरू के हुन्? ध्यान दिएर सुन्नुहोस् है। श्रोता दर्शकले सक्रिय सुनाइ गरिरहेका छन् भनी थाहा पाउन सकिने 2वटा तरिकाहरू के हुन्? यी प्रश्नको जवाबसहित तपाईँ प्रश्न उत्तरमा सहभागी बन्न सक्नुहुन्छ। प्रश्न उत्तरमा सहभागी बन्ने तरिका हो SMS। तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप RN टाइप गरेर सोधिएको प्रश्नको जवाब क्रमशः टाइप गरी नाम ठेगानासहित 31007 31007मा सेन्ड गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले माथि सोधिएका प्रश्नको जवाफ पठाएर 100 रुपियाँको रिचार्ज कार्ड जित्न पनि सक्नुहुन्छ। 3वटै प्रश्नको सही जवाफ मिलाउने मध्येबाट गोलापर्था गरिनेछ। गोलापर्थाबाट हरेक दिन 1 जनालाई 100 रुपियाँको रिचार्ज कार्ड हामी
प्रदान गर्नेछौँ। कार्यक्रम सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पुस्तिकामा भएका प्रश्नको जवाफ लेखेर स्वयंसेवक शिक्षक र रेड नेपालका फिल्ड अफिसरलाई देखाउन पनि सक्नुहुनेछ। नबुझेका प्रश्नहरू विद्यालयका शिक्षकसँग सोधेर पनि लेख्नुहोला। हरेक दिन अभ्यास पुस्तिका भर्नुहोला। उत्कृष्ट उत्तर मिलाउने विद्यार्थीलाई महिनाको अन्तिममा पुरस्कार समेत प्रदान गरिनेछ। भोलि बुधबार प्राइम र कम्पोजिट नम्बर र यसको दैनिक जीवनसँगको नाता लिएर आउँदै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक जनकराज जोशी। प्रत्येकको भागमा कतिवटा पुग्यो त? लु भन त। प्रत्येकको भागमा 2-2 वटा पुग्यो दाइ। यस्तै अझै यी 6 वटा स्याउलाई तिमी र भाइलाई बाँड त कति कति प्रति पर्दो रहेछ? हुन्छ, मलाई र भाइलाई बाँड्दा प्रत्येकलाई 1 अङ्क न तरुड न संयुक्त हुन्छ। अङ्क 2 जोड भए नि रुढ संख्या हुन्छ। 2लाई छोडेर अरू सबै जोड संख्या संयुक्त हेर। आफू सहित अरू 2ले भाग जान्छ, जसलाई भन्छौ हामी नानी बाबु संयुक्त त्यसलाई 2लाई छोडेर। कार्यक्रम सुन्न नभुल्नुहोला। आजको प्रभावकारी सञ्चार विषयको रेडियो कक्षा तयार पार्नु भएको थियो प्रशिक्षक परशुराम तिवारीले। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धन्यवाद। जाँदा जाँदै सुन्नुहोस् है, कागले कान लग्यो भन्दैमा कागको पछि भाग्नुभन्दा आफ्नै कान छाम्नु बेस। यो भनाइसँगै रिड नेपालको उत्पादनमा तयार भएको यो रेडियो कार्यक्रमबाट म शिखर गजरकोटी पनि बिदा हुन्छु। नमस्कार। जाइका, आइसिनेट र रिड नेपालद्वारा जारी सन्देश। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।